यता यहाँनिर अगाडि खिच्नु रे हुन्छ हुन्छ सब्सक्राइब गर्दै हुनु पोर्ट्रेटमा खिच रे ठिक छ यार ल बोल आज गर्दैन जान यसलाई मोबाइल कति हेल्थ टका पर्दैन दाजु यो हो नि त ल बबाल बबाल ल बस त बाइकमा नै MEV 200 चाहिँ 1600 जति छ सब्सक्राइबर त्यसमा हेर है मोनिटाइज भइसकेको छ ल के गर्ने यस्तै भयो सो गाइज हामी चाहिँ अब जाँदैछौँ है साथीको भाइको घरबाट ल सर ल हिँड अगाडि रेकर्डिङ भइरहेछ आऊ कमन ल बाहिर गए सर सो गाइज तीन दाजुभाइ अब जाँदैछौँ है अब हाम्रो विराटनगरको बसाइ आजको लागि सक्यो इक्जाम थियो इक्जाम दियो अब हामी चाहिँ जाँदैछौँ घरतिर यस्तै हो यार जिन्दगी कहिले कहाँ एनिवेज गाइज वेलकम इन्टु द च्यानल एनक्यू मोटो ब्लग्स अर मेप 200 विच एभर यु थिङ्क है जे तपाईँलाई सजिलो लाग्छ आई होप यु आर ह्याभिङ अ गुड डे वी आर टु ह्याभिङ सम वन्डरफुल टाइम सो मेरो अगाडि मेरो भाइ ओकेश र ओकेशभन्दा अगाडि चाहिँ रितेश सबको चलाइ बबाल्छ कि फेरि सब आफैमा राइडर हो फेरि है ओकेशले चाहिँ टिकटक भिडियो बनाइरहेछ मैले चाहिँ युट्युब भिडियो बनाइरहेको छु होइन अनि हाम्रो अल्लारे चाहिँ अगाडि कुदिरहेछ सब भिडियो बनिरहेछ है सब 1 से 1 राइडर 1 से 1 भ्लगर यो ल ल गयो हामी ल बाई कसम बाइक त क्या तातो न तातो भइरहेछ यार गनाइरहेछ यार बाइक त आगो लाग्यो क्या बाइकमा सो गाइज अलवेज राइड सेफ अलवेज ड्राइभ सेफ यति भन्दै अब आजको भ्लग अब हामी विराटनगरबाट सुरु गरिरहेको छौँ है आजको भ्लग अब यस्तै हो इभिनिङ भ्लग के छ आरामै हुनुहुन्छ होला नि तपाईँहरू पनि है म पनि आरामै छु ठिकै छु फिट एन्ड फाइन छु है जोस् अब जहाँ गए पनि अब सानो सानो मेमोरी अब कैद गर्ने हिँड्ने हो नि त सो आजको मेमोरी कैद गर्ने सिलसिलामा हामी जाँदैछौँ मामाले हेर्दै थियो मलाई मैले भर्खर ओभरटेक गरेँ भाइलाई होइन सो एउटा भाइ चाहिँ हाम्रो त्यहीँबाट छुट्यो ऊ चाहिँ विराटनगरै बस्छ हामी चाहिँ दुईजना मात्रै फर्किने हो होइन
जस को मलाई विराटनगरबाट हेर्दै हुनुहुन्छ होइन प्लिज लाइक सेयर सब्सक्राइब द च्यानल तपाईँलाई भिडियो मनपर्छ भने अनि त्यही हो गाइज अब भ्लग भनेको यस्तै हो बिहारको स्कुटर रहेछ यहाँ होइन भ्लगिङ लाइफ पनि बवालै हो क्या तर चिल हुन्छ यार जस घुमफिर गरेको भिडियोहरू बनायो अपलोड गर्यो है तर म बसेको ठाउँमा चाहिँ वाइफाई राम्रो छैन के त्यही भएर अलिकति भेजा भइरहेको हुन्छ एडिट गऱ्यो लास्टमा चाहिँ अब स्टोरेजै फुल भइसक्छ यार अपलोड गर्न पाइँदैन छिटो अपलोड भयो भने त अब पुरानो फाइलहरू डिलिट गर्न पायो नि त होइन सो गाइस अब चाहिँ यहाँ विराटनगरको भाटपट्टि नि होइन यो जग्गा पनि आमामा के हो यस्तो यार मान्छेहरू त जहाँ पाइ त्यहीबाट बाटो काटिरहेको छ यार सो गाइज हल्का बेलुकाको टाइम छ त्यही भएर हल्का शीतल छ होइन नभए चाहिँ गर्मी नै थियो डेमा सो तपाईँहरूलाई म विराटनगरको मैयाहरू देखाइदिन्छु है मैयाहरू देखाइदिएँ मैले होइन राम्रो नै थिएँ सो अब 1-2 दिनमा हामी चाहिँ जान्छौँ कहाँ जान्छौँ भने पातिभरा नभए फिकलसम्म चाहिँ जान्छौँ अनि ड्रोन भिडियो बनाउने सोचिरहेको छु सो आज चाहिँ घर जान्छु ड्रोन लिएर आएको छैन सो नेक्स्ट टाइम आउँदाखेरि चाहिँ ड्रोन पनि लिएर आउँछु अनि जान्छु त्यहीँ जाने भनेर जाने हो कि लाइक अब आज त इक्जाम दिने भनेर आएको थियो नि त सो अहिले त्यही पनि बेलुकाको 4-5 बज्दैछ सो यतिखेर त अब गएर नि काम छैन नि त होइन सो त्यही भएर अब नेक्स्ट टाइम आउँदा चाहिँ वहीँ पुग्ने गरी चाहिँ जाने हो होइन सो गाइज म तपाईँहरूले चाहिँ होइन उताको बवाल सिनहरू क्याप्चर गरेर चाहिँ म अपलोड गर्नेवाला छु भाइको चलाइ पनि बवालै हो क्या कहाँ पुगिसक्यो यार लास्टै कुदाउँछ उसले पनि एनएस त त्यही त हो नि यार बवाल कुद्छ यार विराटनगर गर्मी चाहिँ आज कति साध्य थिएन यार आज यो लास्टै गर्मी थियो विराटनगरमा आज विराटनगर हुन त त्यसै पनि गर्मी ठाउँ हो नि त गर्मी ठाउँ है अनि अब हामी विराटनगरबाट चाहिँ लगभग कति 20-25 मिनट पछि चाहिँ हामी होइन इटरीतिर आइपुग्छौँ होला सो स्टे कनेक्टेड होइन चेक आउट द राइड है के गर्नु यार यस्तो ग्रुप राइडहरू गर्न पाए मजा हुन्छ होइन कहिलेकाहीँ अब यसरी नै बाटोमा अब साथीहरू अब जस भनौँ न भेट हुन्छ अनि भिडियोजमा चाहिँ अलिकति रमाइलो फन अझै एड हुन्छ होइन नभए त एक्लै त बोर हो क्या त्यसै भने होइन नि त जिन्दगी बोर छ खाना नपाए मोर छ खोल्टी माइक मोर छ त्यो पनि चोरले चोर छ कहिले हो यार हामीले यसरी केटी लिएर हिँड्ने भएन हो भएन गाइज भएन सो हामी चाहिँ अब नेक्स्ट लोकेसन नेक्स्ट डेस्टिनेसन चाहिँ हाम्रो बप्पालै हुन्छ क्या तर किनभने पहाडिया इलाकामा जाने हो नि त पहाडहरूमा अनि पुरै त्यो चिया बगान अनि त्यसपछि त्यो घोडाहरू हुन्छ क्या त्यहाँ हर्स राइडिङहरू पनि हुन्छ त्यो ठाउँै राम्रो छ क्या एकदम दामी से मौत को छुके निकल गया मेरा भाई मौसम चाहिँ राम्रो छैन तर है मौसम त पुरै के धुलो मैलो जस्तो क्या एकदम पल्युटेड यार तर आकाश चाहिँ क्लिनै छैन क्या अब पानीहरू पर्यो भने मात्रै अलि सफा हुन्छ होला सो अहिले तत्कालको लागि चाहिँ यस्तै भ्युजमा चाहिँ चित्त बुझाउनु पर्ने हुन्छ है हामीले पछि चाहिँ राम्रो सफा भ्युजहरू हेर्न पाउनुहुन्छ तपाईँहरूले
आमा हो के गर्नु त है सबै जोडिदिएको छ अनि कहाँबाट बाटो काट्नुहोस् त यार त्यति लामो बाटो वहाँ पुगेर फर्केर आएर चाहिँ काट्न भ्याइँदैन नि त सो गाइस कोले मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सपोर्ट माई च्यानल है सो तपाईँहरूको कमेन्ट भ्यालुएबल छ सो डु कमेन्ट अल्सो अनि त्यही हो नेक्स्ट लोकेसन नेक्स्ट भिडियो चाहिँ म कहाँको बनाऊँ यु क्यान सजेस्ट है अनि भिडियोमा अलिअलि सजेसन चाहिँ दिनु होला अब चाहिँ आयो अब आज दिएको जाँचमा नाम निस्क्यो भन्दा जब सब पाइन्थ्यो यार कसो सरकारी जागिरै भएर बस्नुपर्ने भएको छ अब सो गाइज अब हामी चाहिँ आजको भ्लग यहीँ इन गर्छौँ है त टेक केयर हेभ अ नाइस टाइम बाई बाई